तिलकमललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रीवरमुक्तिकं करतले चंदनम सुललितम् कंठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपाल चूड़ा मंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे ज्ञानञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरे जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तु राधा मेरी स्वामिनी मराधा जुको दास जन्म जन्म मलाई दिनु हो श्री वृंदावन को अखिल ब्रह्मांड नायक भगवान ब्रह्मांड का अधिपति युगल सरकार
श्री राधा सर्वेश्वर को चरण में नमः, कोटि कोटि दंडवत नमन। परम पूज्य सद्गुरुदेव महाराज जी को चरण में नमः, कोटि कोटि नमन वंदन गर्दै वरण भएर बस्नु भएका संपूर्ण गुरुगण कलाकारगण सबैका चरण में नमः प्रणाम। आमंत्रण गरिएका संपूर्ण देवी देवता सबैका चरण में नमः, कोटि कोटि वंदन। श्रीजी टेलिभिजन को माध्यमले प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने सम्पूर्ण कथा प्रेमी भागवत भक्तजन र यस कथाको पण्डालमा भागवत ज्ञानगंगाको आनन्द उठाउन आउनुहुने सम्पूर्ण कथा प्रेमी भगवान श्रीकृष्णका प्रेमीहरू हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै व्यास मञ्चको तर्फबाट म राधिका दासी अर्पण गर्न चाहन्छु प्रेम सहित कन्यान अभिवादन राधे राधे। कृष्ण कन्हैया लाल को श्रीमद् भागवत महापुराण को अनुस्केशन हरि कीर्तन गर्दै मन र वाणीलाई पवित्र गरौं। तत्पश्चात आज तृतीय दिवस को कथा सत्रमा प्रवेश गर्छु। आज होली का दहन को दिन यानि कि होली को आज विशेष शुभकामना मलाई प्रत्यक्ष रूप में हेरेर बस्नुहुने संपूर्ण कथा प्रेमी भागवत भक्तजन र यस कथा को पण्डालमा पाल्नुहुने सधैं सधैंभरि हजुरहरुको माया प्रेम आशीर्वाद हौसला प्रेरणा यसै गरी प्राप्त भइरहोस्। हजुरहरुको पनि सुस्वास्थ्य जीवन उत्तरोत्तर प्रगति को कामना श्रीहरिले सदैव पूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै सबैमा होलीको शुभकामना व्यक्त गर्दै आउनुहोस्। भगवान जो पतितलाई पनि पावन बनाउने उनै प्रभुको नाम उच्चारण गर्दै कथामा प्रवेश गरौँ। रघुपति राघव राजा राम पतित पावन सीताराम। जय हो, सबैले ताली बजाउँदै है, सबैले गाउनु होला। पतित पावन सीताराम रघुपति राघव राजा राम पतित पावन सीताराम। पतित पावन सीताराम
रघुपति राघव राजा राम पतित पावन सीताराम सबको सदबुद्धि दे भगवान सीताराम सीताराम सबको सदबुद्धि दे भगवान रघुपति राघव सबले ताली बजाउँदै पतित पावन रघुपति राघव राजा राम पतित पावन सीताराम रघुपति राघव राजा राम पतित पावन सीताराम ओ हो रघुपति राघव राजा राम पतित पावन सीताराम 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 सबको सन्मति दे भगवान सीताराम सीताराम जय सियाराम सबको सत्बुद्धि दे भगवान सीताराम सीताराम सबको सन्मति दे भगवान सबैले हात माथि गरेर ताली बजाउँदै जय हो रघुपति राघव राजा राम पतित पावन सीताराम रघुपति राघव पतित पावन सीताराम रघुपति राघव राजा राम पतित पावन सीताराम रघुपति राघव राजा राम पतित पावन सीताराम रघुपति राघव राजा राम पतित पावन पावन सीताराम सबको सतबुद्धि दे भगवान सबको सन्मति दे भगवान सबको सन्मति दे भगवान
पतित पावन सीताराम पतित पावन श्यावरी रामचंद्र भगवान को जय हो। हनुमंत जी महाराज को जय हो। श्रीमद् भागवत महापुराण को जय हो। बांके बिहारी लाल की जय हो। भगवान नाम जसले पतितलाई पनि पावन बनाउन सामर्थ्य राख्छ। भगवान राम मा जति शक्ति थियो नि त्यो भन्दा पनि अथाह शक्ति भगवान को राम नाम मा छ। भगवान राम आउनुभयो लीला गर्नुभयो जतिलाई पार तार्नुभयो लिएर जानुभयो साकेत धाममा तर भगवानको राम नामले आज पनि कतिलाई तारिरहेको छ हो कि हैन लेखचिटी भन्नु राधे राधे यसकारण भगवान नाम सबैले गुणगान गर्नुहोस् आज तृतीय दिवसको दिवाकालीन सत्रमा भागवत रूपी ज्ञान गङ्गामा हामी छौँ श्री सिद्धिविनायक भजन कीर्तन मण्डली सिद्धिविनायक मन्दिर पुराण आयोजक समितिको संयुक्त आयोजनामा यस भागवती गङ्गा आज झापाको मेगाबारी टोलमा अत्यन्त दिव्य भव्य रूपमा हामी सञ्चालन गरिरहेका छौँ भइरहेको छ आनन्द लिइरहेका छौँ यसै ठाउँमा बडो सुन्दर उद्देश्य छ जो हर कोहीलाई आवश्यक छ एक सुन्दर सामुदायिक भवन बनाउने क्रियापुत्री भवनलाई अगाडि कार्यलाई अगाडि बढाउने भोलिको दिनमा सबैलाई त्यो सेवा सुचारू रहोस् सबैले सेवा प्राप्त गरून् भनेर समाजको हितको लागि बहुजन हिताय सबैको हितको निमित्त यो सुन्दर कार्य यो बडा सुन्दर उद्देश्य छ कि यस स्थानमा साँच्चीकै आवश्यकता भएको यो दिव्य कार्यलाई यहाँकै स्थानीयवासीले आवश्यकता महसुस गरेर यो कार्यलाई अगाडि बढाइराख्नु भएको छ सबै सबै सेवा गर्न तत्पर व्यक्तित्वहरूले आफूले सकेको दान पनि प्रदान गरिरहनु भएको छ आज मन्दिरको साथसाथमा भगवान्ले सिकाउनु भएको चरित्रलाई समाजमा निर्माण गर्ने उद्देश्य यहाँका स्थानीय व्यक्तित्वले राख्नु भएको छ र यसको उद्देश्यको साथमा भगवती गङ्गामा हामी आनन्द लिँदैछौँ आज होलिका दहन यानि कि होली जुन उत्सव मनाइन्छ सत्ययुगबाट सुरुवात भएको यस चाड आज हामी कलियुगमा आइपुग्दा पनि तिनवटा युग पार गरेर चतुर्युगमा आइपुग्दा पनि हामी आनन्द उठाउँछौँ तर आज विकृति बढ्दै गएको छ यसलाई पुष्पले रङ्गले रङ्गाउनेमा हामी पानीले त्यसमा पनि फोहोर पानीले अनि त्यसमा पनि लोला हानेर अरूकालाई कष्ट दिएर विकृति जस्तो तरिकाले जुन मनाउँदैछौँ वास्तवमा आज होलिका दहन त आज साँझमा हामी अग्नि प्रज्वलित गरेर होलिका दहनको त्यो भूमिकालाई आज पनि हामी दर्शन गर्छौँ अनि त्यो उत्सव धेरैवटा कारण छन् आज होली मनाउने एउटा त होलिका दहन पनि हो अर्को होली मनाउने जब भगवान् शङ्करले हिजोको कथा प्रसङ्गको कथा आउँछ भगवान् शङ्करले जब सतीदेवीको मृत्यु भए पश्चात सतीदेवीको शरीरलाई बोकेर विश्व भ्रमणमा निस्किनुहुन्छ त्यो बेलामा सबै अङ्गहरू पतन भइसके पश्चात पागलको भाँति यत्र तत्र घुम्न लाग्नुभयो र अन्तमा समाधिमा लिन हुनुभयो ध्यान तपस्यामा अब भगवान् शङ्करको यो अवस्था देखेर कसरी सृष्टिलाई अगाडि बढाउने भोले बाबालाई त उठाउनुपर्छ जगाउनुपर्छ भनेर सबै देवता भगवान् श्रीहरिको आदेशमा कामदेव गएर बार बार दुःख दिएर वसन्त ऋतुलाई सुरुवात गराउँदै काम वासना जगाउने बाण प्रहार गर्दा भगवान् शङ्करलाई क्रोध आएर तेस्रो नेत्र खोल्दा कामदेव जलेर भस्म हुन्छन् तब रति माता गएर पुकार गर्नुहुन्छ कि स्वामी आज मेरो पतिदेवको जुन प्रकारले हजुरले शरीर जलाएर भस्म गरिदिनु भयो यो मेरो पतिदेवको मात्र गल्ती थिएन यहाँ भगवान विष्णुको पनि गल्ती छ सम्पूर्ण देवताको गल्ती छ उहाँहरूको आदेशले मात्र यहाँ उहाँ आएर हजुरलाई बाण प्रहार गर्नुभएको थियो भनेपछि भगवान् शङ्करले त्यसो भए तिम्रो पतिलाई म जीवित गरिदिन्छु तर शरीर जलाएर भस्म भएको कारण
शरीर बिना छाया मात्र रहने छ भनेर अनंग नाम गरेर एक स्वरूप प्रदान गर्नुहुन्छ बिना अंगको स्वरूप र त्यो अनंगको रूपमा भए पनि पतिलाई प्राप्त गरेको कारण त्यो दिन पनि होली मनाउने चलन छ। आज यस्तो पावन दिन जहाँ हजुरहरू कथा श्रवण गर्न पाल्नु भएको छ, आज राधिका दासीजी युट्युब च्यानललाई पनि हजुरहरूले 1,00,000 सब्सक्राइबर गरेर त्यो पूर्णता दिनुभएको छ। जति जतिले मलाई माया हौसला प्रेम यसै गरी बढाउनु भएको छ, म सबैप्रति नतमस्तक भएर हार्दिक आभार व्यक्त गर्न चाहन्छु हजुर सबैप्रति। सबैको माया प्रेम यसै गरी बढिरहोस्। देश विदेशमा बसेर आज युट्युब च्यानलको माध्यमले आज यो मेघावारीको कथालाई पनि श्रवण जो गर्दै हुनुहुन्छ होला, हजुरहरूको प्रेम हौसला प्रेरणाले हरेकलाई अघि बढ्नलाई, सकारात्मक ऊर्जा छर्नलाई, समाजलाई सकारात्मक परिवर्तन गराउनलाई मलाई अझै हौसला दिनुभएकोमा, अझै अगाडि बढाउनु भएकोमा म सम्पूर्ण नेपाली समाज मात्र हुनुहुन्न, मलाई मेरो कथा श्रवण गर्ने भारतीय समाज छ, अस्ट्रेलियन समाज, क्यानाडा समाज, अमेरिका समाज, जहाँ मैले अङ्ग्रेजीमा गरेका प्रवचनहरूलाई पनि प्रेम गर्नुभएको छ, हिन्दीमा गरेका प्रवचनलाई प्रेम गर्नुभएको छ, नेपाली मेरो मातृभाषा जसप्रति म नतमस्तक हुन्छु, र जहाँ हजुरहरूले दिनुभएको प्रेम हौसला यसै गरी सधैँभरि अगाडि बढिरहोस्, र मैले अझ धेरैभन्दा धेरै या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता भनेर शास्त्रले पनि भनेको छ, एउटा शक्तिको रूपमा समाजलाई सही ढङ्गमा अभिप्रेरित गर्न सकूँ, यो हजुरहरूको प्रेम यसै गरी बढिरहोस् भन्न चाहन्छु, सबैप्रति नमन गर्न चाहन्छु। आज दिव्य अवसरमा हामी कथामा छौँ, आउनुहोस् कथामा विलम्ब नगर्दै कथामा प्रवेश गरौँ। हिजोको कथा प्रसङ्गले हामीलाई भगवान् शङ्कर जस्तो पति किन प्राप्त गरौँ भनेर आमाहरू व्रत राख्नुहुन्छ। विशेष गरेर हुन त शास्त्रले व्रतलाई महिलाले मात्र लिने भनेको छैन, है बुवाहरूलाई बडो चाख लागेर सुन्दै हुनुहुन्छ, शास्त्रले व्रत महिलाले मात्रै लिनुपर्छ भनेर काहीँ पनि लेखेको छैन। व्रत लिँदा हजुरलाई घाटा चाहिँ पक्कै हुँदैन। 15 दिनमा 1 दिन एकादशीको व्रत आउँछ, हजुरहरू कस कसले व्रत राख्नुहुन्छ एकचोटि हात उठाउनु तेरो। म बुवाको तिर मात्र मैले आँखा धेरै लगाएँ, किन कतिको लिनु हुँदो रहेछ भनेर, आमाहरू प्राय लिनु नै हुन्छ। 15 दिनमा 1 दिन आउँछ एकादशीको व्रत होइन, र विश्वले आज सबैभन्दा उत्कृष्ट व्रत भनेर एकादशीको व्रतलाई मानेको छ, किनभने 15 दिनमा 1 दिन हाम्रो पेटको इन्जिनलाई रेस्ट दिनु रे, यो चलिरहन्छ चलिरहन्छ, अनि हामीले खाएको भोजनलाई पचाउने काम गरिरहन्छ। अब 15 दिनमा 1 दिन भोजन नगर्दा त्यसले काम गर्न बन्द चाहिँ गर्दैन, फेरि उसले काम चाहिँ गरिरहन्छ, तर त्यो खाना पचाउनेको सट्टा हामीभित्र भएको क्यान्सरको सेल्सलाई पचाउँदो रहेछ। यसकारण हामीलाई स्वस्थ बनाउनलाई अगाडि बढाउँदो रहेछ। यसकारण भगवान् शङ्करको पनि व्रत छ, जुन एउटा व्रतलाई हामी मान्छौँ हरितालिका तीजको व्रत, जसमा शङ्कर जस्तो पति प्राप्त गरौँ भनेर प्राय आमाहरूले दिदीबहिनीहरूले यो व्रत राख्नुहुन्छ। किन शङ्कर जस्तो पति, किन कृष्ण जस्तो माग्नु भएन, राम जस्तो किन माग्नु भएन, शङ्कर जस्तै पति किन माग्नुभयो। श्रावण मासमा 5 सोमबार 4 सोमबार परे पनि सोमबारको व्रत राख्नुहुन्छ होइन हजुरहरू, एकपटक भन्नु त राधे राधे व्रत राख्नुहुन्छ। एउटा त शङ्करजीको व्रत श्रावण मासमा राख्नुभयो, अर्को फेरि भाद्रमा हरितालिका तीजमा राख्नुभयो, फेरि अर्को फाल्गुन मासमा शिवरात्रिमा राख्नुभयो। 3 पटक भगवान् शङ्करको 1 वर्षभित्रमा व्रत राख्नुहुन्छ, भोले बाबा जस्तो पति प्राप्त गरौँ। किन भनिन्छ भने नि, यो संसारमा यस्तो कोही पुरुष देख्नु भएको छैन जसले मरेकी पत्नीलाई काँधमा बोकेर विश्व भ्रमण निस्कियोस्, कोही यस्तो पुरुष छ मरेकी पत्नीलाई
काँधमा बोकेर आऊ सती तिमीलाई म विश्व भ्रमणमा निकाले भनेर कोही निकाल्ने यस्तो पुरुष कोही देख्नु भएको छ? यस्तो अनन्य प्रेम त्यस्तो पति हामीलाई पनि प्राप्त होस् भनेर शङ्कर जस्तो पति प्राप्त होस्, जो पत्नीलाई कति रत्ती भर पनि सङ्कोच नमानिकन काखमा राख्नुहुन्छ, अर्धाङ्गिनी मान्नुहुन्छ र यहाँ कुनै पनि कार्य गर्दा माता पार्वतीको अनुमति बिना गर्नुहुन्न, यानि कि सोधेर गर्नुहुन्छ। बिस पान गर्ने बेला पनि माता पार्वतीलाई सोध्नुहुन्छ म के गरौँ, माता पार्वतीले भन्नु पिइदिनुहोस्, तब बल्ल भगवान् शङ्करले बिस पान गरिदिनु। हेर्नुहोस् घरमा नि साना साना निर्णयहरू आमाहरूले गर्नुहुन्छ, ठुला ठुला निर्णयहरूले बुवाहरूले गर्नुहुन्छ है। ल एकैछिन बसौँ न आमाहरूलाई त बसौँ त सबैजना बसौँ, एकैछिन बसौँ ल, कथाको समय बाधा नगर बसौँ एकछिन, अहिले भजनमा आएर पूजा गरौँ ल त सबैजना बसौँ, एकचोटि भनौँ राधे राधे। म पछाडि बसेको आमाले घरि यताबाट हेर्नुहुन्छ घरि यताबाट हेर्नुहुन्छ, छेलिसक्यो नि त्यहाँ होइन, त्यही भएर अब साना साना निर्णय भनेको कस्तो भने आमाहरूले गर्ने निर्णय कस्तो छ थाहा छ? घर कस्तो बनाउने, घरमा फर्निचर कस्तो राख्ने, छोराको बिहे कहिले गर्ने, छोरीको बिहे कसरी गर्ने, आफन्तलाई कसरी राख्ने, यी सबै निर्णयहरू आमाहरूले गर्नुहुन्छ। अब बुवाहरूले के निर्णय गर्नुहुन्छ, वर्ल्ड कप कसले जित्छ, फलानो फलानो देशको युद्ध हुँदैछ अब कसको के निर्णय हुन्छ, अन्तर्राष्ट्रिय डिसिजन सामान्य होइन अन्तर्राष्ट्रिय एकदम, त्यो बुवाहरूले गर्नुहुन्छ। गृहस्थी घरको जुन छ नि ती सब आमाहरूको छ, त्यही भएर त भनिन्छ गृह लक्ष्मी, आमाहरूलाई अत्यन्त उच्च स्थानमा राखेको छ शास्त्रले। घरमा एक छोरी, अस्ति भर्खर म योभन्दा अगाडि पाल्पामा कथा गर्दै थिएँ, पाल्पाका मेयर साहब आउनु भएको थियो अनि त्यहाँ बडो सुन्दरसँग प्रवचन गर्दा उहाँले एक बाणी बोल्नु भएको थियो, मलाई अहिले पनि याद छ उहाँले बोलेको बाणी, घरमा यदि गाई र छोरी छैन भने त्यो घर बडो शून्य हुन्छ, अन्धकार हुन्छ भन्नुहुन्थ्यो कि, बडो अन्धकार हुन्छ अरे, घरमा छोरी र गाई चाहिँ अवश्य हुनुपर्छ भन्नुहुन्थ्यो, त्यो घर त्यसै सुनौलो लाग्छ अरे, त्यस्तै स्त्री नभएको घर घर जस्तै हुँदैन कि। बच्चो पनि काहीँ पनि बाहिर गएर आयो भने सबैभन्दा पहिले आमा नै खोज्छ कि, बुवा आमा खै भन्छ, बुवालाई देखेर पनि पहिले आमाकै भेटौँ भन्छ, 90 वर्षको पुगिसक्नुभयो भने पनि कहिले काहीँ आमाको माया खड्किन्छ, त्यो आमाको माया चाहिँ कसैसँग तुलनै हुँदैन। जति नै प्रेम गर्ने पत्नी किन नहोस् तर आमा आमा नै हो नि, आमाको स्थान आफ्नै ठाउँमा छ, पत्नीको स्थान आफ्नै ठाउँमा छ, आमा आमै हो, उसको तुलना हुन सक्दैन। यहाँ आज यस्ता शङ्करजी जसले सतीदेवीलाई लिएर हिँड्नुहुन्छ र पछि उनी सतीदेवी हिमालयकी पुत्री पार्वती भनेर यो धराधाममा आउनुहुन्छ र श्रावण मासको सोमबार हरितालिका तीज र महाशिवरात्रिको व्रत राखेर भगवान् शङ्करलाई पतिको रूपमा प्राप्त गर्नुहुन्छ। हुन त शिवकथा यहाँबाट छोटो छ तर हामीले श्रवण गऱ्यौँ शिवशङ्कर भोलानाथको, अब हामी अघिल्लो प्रसङ्गमा प्रवेश गर्छौँ। हरि उनी शिवजीको, उनी शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको, उनी शिवजीको, उनी शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको, उनी शिवजीको, उनी शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। ताली बजाउनु लाग्छ मैले, ताली सेवा गर्दै हरिबो नामे हो लहै नाचौ जय सभा हर हर महादेव।
हो ताली हराए है ताली बजाउनु होला सबैले राधे राधे शिवजीको नाको माला बाको चाला चन्द्रमाको दिको उनै शिवजीको उनै शिवजीको नाको माला बाको चाला चन्द्रमाको दिको हरे नाको माला बाको चाला चन्द्रमाको दिको हरे नाको माला बाको चाला चन्द्रमाको दिको हरे शिव भनना शिव भनना छैनन् शिव बनामा भित्री मनामा शिव बनना छैनन् शिव बनामा भित्री मनामा शिव बनना छैनन् शिव बनामा भित्री मनामा बोली शिव शङ्कर भगवानको पशुपतिनाथ भगवान को जय हो शंकर भोलानाथ को जय हो आज को आनंद को जय हो अगाडि कथा प्रसङ्गमा प्रवेश गरौँ हामी हिजो प्रसङ्गमा मनु महाराजका तीन पुत्री आकुति देवहुति र प्रसुति तीनवटी पुत्रीको बारेमा हामीले वर्णन श्रवण गर्यौँ भने आज मनु महाराजका दुई पुत्र जसको नाम प्रियव्रत र उत्तानपाद दुई पुत्रहरूको वर्णन अब आउँदछ दुवै पुत्रलाई गुरुकुल पढ्न पठाइन्छ गुरुकुल पढ्न पठाउँदा प्रियव्रतले सोच्दछन् यो संसारमा के रहेछ र गृहस्थमा गयो भने त फेरि भगवान् प्राप्त गर्न सक्दिनँ होला बरु यतैतिर बस्छु गुरुकुलमै रहन्छु भनेर प्रियव्रत उतै रहे र यतापछि उत्तानपादलाई लिएर आउनुहुन्छ मनु महाराज र यिनको विवाह हुन्छ दुईवटा विवाह हुन्छ एउटा जेठी पत्नी जसको नाम हुन्छ सुनीति र कान्छी महारानी जसको नाम हुन्छ सुरुचि दुवैको सुनीति र सुरुचिको सु हटाइदियो भने के भन्छ एक नीति एक रुचि जस्तो किसिमको नाम उस्तै किसिमको उनीहरूको स्वभाव हुन्छ जेठी महारानी सुनीति नीतिको हिसाबले चल्थिन् कान्छी रानी सुरुचि रुचिको हिसाबले चल्थिन् अब यहाँ मानिसलाई
धेरैलाई नीति त थाहा छ तर धेरै मानिस रुचिकै हिसाबले चल्छ। आज मनले भन्यो कथा सुन्न जाऊ, तयार हुनुभयो हिँडिहाल्नुभयो। मनले भन्यो आज नजाऊ भोलि जाऊ, फेरि बसिहाल्नु। रुचिको हिसाब धेरैलाई चल्छ। त यहाँ जो कान्छी महारानी थिइन् सुरुचि रुचिको हिसाबले चल्ने, अनि जेठी रानी सुनीति नीतिको हिसाबले चल्ने, दुवैबाट एक एक सन्तान भयो। जेठी रानी सुनीतिको गर्भबाट ध्रुव महाराज जन्मिनुहुन्छ र कान्छी रानी सुरुचिको गर्भबाट उत्तम महाराजको जन्म हुन्छ। सुनीति महारानी भन्दा सुरुचि महारानी अत्याधिक सुन्दरी हुनुहुन्छ। अत्याधिक सुन्दरताको कारण राजा महाराज त्यो सुन्दरताको वशले गर्दा सुरुचि महारानीले जे भन्छन् त्यसलाई अपनाउन लाग्नुभयो र एक एक गर्दै गर्दै एक दिन सुनीति महारानीलाई दरबारको एउटा कुनामा लगेर राखिदिनु भयो। ध्रुव महाराज जसको छोराका पुत्रको सहारामा आज सुनीति महारानी दरबारको एक कुनामा रहँदै हुनुहुन्थ्यो। एक दिन ध्रुव महाराज खेल्दै थिए, खेल्दै गर्दा साथीभाइले भनेछन्, ओहो ध्रुव तिम्रो बुवाको नाम के हो? ध्रुव महाराज भर्खर 5 वर्षको बालक, सधैँ घरमा आमा मात्र देख्दथे, आज पहिलोचोटि कसैले प्रश्न गर्यो कि तिम्रो पिताको नाम के हो। ध्रुव महाराजलाई थाहा छैन, दौडी दौडी घरमा आए, घरमा आएर भन्छन्, आमा मेरो पिताको नाम के हो? अब सुनीति महारानी जसले पिताको नाम भनौला भन्दा महाराज उत्तनपाद मात्र भनेको सुन्ने बित्तिकै फेरि मेरो पुत्र दौडी दौडी गएर आफ्नो पिताको दर्शनको लागि पुग्ला। अनि सुरुचि महारानीले ती बोलेका वचनले यसलाई फेरि असर पुग्न सक्छ। बाबु यो कुरा पछि गरौँला, अहिले छोडिदेऊ भन्नुभयो। सानो बालक न हो त्यसै बिर्सिए फेरि हिँडे। पछि फेरि निकै दिनपछि फेरि साथीभाइले प्रश्न गरेछन्, ध्रुव तिम्रो पिताको नाम के हो? तिमीले सोध्यौ तिमी आमालाई? ध्रुवले भने सोधेँ तर आमाले बताउनु भएन। सबै साथीभाइले गिज्याउन लागे, यो त पिता बिनाको छोरो रहेछ। तब आँखाबाट आँसु झार्दै झार्दै आज ध्रुव महाराज आएर आफ्नी आमालाई भन्नुहुन्छ, आमा मेरो पिता को हुनुहुन्छ मलाई बताइदिनुहोस्, आज म जसरी पनि मेरो पिताजीको दर्शन गर्न चाहन्छु एकपटक। आमा को हुनुहुन्छ? जब महारानी सुनीति भन्नुहुन्छ, तिम्रा पिता उत्तानपाद महाराज जो अहिले युद्धको लागि जानुभएको छ, फर्केर आएपछि भेट गरौला भन्नुभयो। दौडिएर गएर आफ्ना साथीभाइलाई सुनाए, मेरो पिताजी त उत्तानपाद महाराज हुनुहुँदो रहेछ, फर्केर आएपछि म भेट्ने छु। केही दिन बित्यो, युद्धमा विजयश्री हासिल गरेर उत्तानपाद महाराज फर्केर आउँदै हुनुहुन्छ। यता ध्रुव महाराज सबै साथीहरू आएर भन्न लागे, ध्रुव तिम्रो पिताजी त आउनुभयो नि, तिमीले भेट गर्यौ? जब ध्रुवले थाहा पाए तब दौडी दौडी आएर सुनीति आमालाई भन्न लागे, आमा म आज एकपटक मेरो पिताजीको दर्शन गर्न जान्छु, मेरी आमा मलाई अनुमति दिनुहोस् भन्दा आमा सुनीतिलाई थाहा छ सुरुचिले अब जब ती वचनहरू प्रहार गर्छिन्, यो सानो बालक भर्खर 5 वर्षको मात्र छ, यसको बुद्धि नै के नै पो छ र गएर केही बोलिदिएला केही गरिदिएला। ती आमाले जब गाली गर्न लाग्छिन् त्यो वचन मैले त बार बार सहेको छु तर मेरो यो पुत्रले सहन नपरोस्। बडो चिन्तित भएर बाबु तिमी नजाऊ भनेर सम्झाउन लाग्नुहुन्छ। बार बार आमाले सम्झाउँदा पनि ध्रुव महाराज मान्नुहुन्न, म एकपटक मेरो पिताजीको दर्शन गरेर आउँछु। आमा यो सूर्यको किरणलाई पृथ्वीमा आउन कसले रोक्न सक्छ र त्यस्तै मलाई पनि मेरो पिताजी समक्ष दर्शन गर्न कसैले रोक्न सक्दैन। आमा आज त म मेरो पिताजीको दर्शन गर्न जान्छु, मलाई अनुमति दिनुहोस्। अत्यन्त जिद्दी गरे पश्चात आज ध्रुव महाराज पिता उत्तानपादको दर्शनको लागि जानुहुन्छ।
पिताश्री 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 भन्दै उता उत्तानपाद महाराज विजयश्री प्राप्त गरेर आउनुभयो। द्वारमा द्वारपालीलाई भन्नुहुन्छ, कसैलाई पनि भित्र प्रवेश गर्न नदिनु, म विश्राममा छु। गएर राज्य गद्दीमा बसेर आफ्नो सुरुचि महारानीको पुत्र उत्तमलाई बडो सुन्दर भावसँग वात्सल्यता प्रदान गर्दै हुनुहुन्थ्यो। त्यही समयमा यता ध्रुव महाराज पिताश्री पिताश्री भन्दै द्वारमा आइपुग्छन्। द्वारपालीले भित्र प्रवेश गर्न जान दिएनन्। तब ध्रुव महाराज भन्नुहुन्छ, ए द्वारपाली हो, तिमीहरूलाई महाराजले दिने दण्डबाट म बचाउन सक्छु, तर मैले दण्ड दिएँ भने तिमीलाई कसले बचाउँछ, मलाई भित्र जान देऊ। तब द्वारपालीले बाटो छोड दिए। ध्रुव महाराज दौडी दौडी गएर पिता उत्तानपादको काखमा गएर बस्नुहुन्छ। पिताजी पिताजी पिताजी, म पुत्र ध्रुव, सुनिति आमा अनि हजुरको सुपुत्र म ध्रुव। यति के सुन्नु भएको थियो उत्तानपाद महाराजलाई बडो प्रेमले जाग्यो। उठाएर आफ्नो काखमा राखेर रा, बडो प्रेमसँग शिरमा हात सल्व लाउँदै मात्रै थियो। सुरुचि महारानीलाई यो दृश्य पटक्कै मन परेन। हतार हतार जुरुक्कै उठेर गएर हातमा समातेर भुइँमा पछार दिनुभयो अनि भन्नुहुन्छ, ए ध्रुव, यो सिंहासनमा बस्नलाई त तैँले मेरो गर्भबाट जन्म लिनु पर्थ्यो, तैँले मेरो गर्भबाट जन्म लिनु पर्थ्यो, होइन भने एकमात्र भगवान् श्री नारायण मात्र सक्षम छन् तँलाई यो गद्दीमा बसाउनलाई। यति भनिसके पश्चात ध्रुवलाई लाग्यो, मेरी आमाले त यति कठोर वचन बोल्नुभयो, कतै पिताजीले त मलाई सम्झाउनुहुन्छ कि उठाउनुहुन्छ कि मलाई बोकिहाल्नुहुन्छ कि भनेर पिताजीको अनुहारतिर हेरे, तर उत्तानपाद महाराज त्यो सुन्दरताको बसमा फसेका राजा शिर झुकाएर केवल भुइँमा मात्र हेरिरहे। एकपटक पनि उठेर त्यो सानो बच्चालाई उठाउनतर्फ लागेनन्। तब ध्रुव महाराज रुदै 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 आफ्नै आमा सुनिति समक्ष आउनुभयो। आएर भन्नुहुन्छ, आमा, आज मलाई सुरुचि आमाले किन यस्तो वचन प्रहार गर्नुभयो? सुनिति आमा भन्नुहुन्छ, मैले भनेकै थिएँ नि बाबु तिमीलाई, मैले त सहन गर्न सक्छु, तर ती आमाले बोलेको वचन तिमी सहन गर्न सक्दैनौ। तिमी भर्खरको यति सानो बालक, तिमी नजानु पर्थ्यो। तर आमा, मलाई सुरुचि आमाले अर्को पनि एउटा वचन बोल्नु भएको छ, त्यो सिंहासनमा बस्नलाई त श्री नारायण मात्र सक्षम छन् अरे, त्यो सिंहासनमा बसाउनलाई। तब हतार हतार आँसु फुस्दै सुनिति महारानी भन्नुहुन्छ, बाबु, आजसम्म मैले जुन ज्ञान तिमीलाई दिएको थिएँ नि, त्योभन्दा पनि उच्च ज्ञान, सत्य ज्ञान तिमीलाई तिम्री आमा सुरुचिले दिन्छन्। वास्तवमा उनले कतै पनि झुट बोलिनन्, एक रत्ती भएर पनि झुट बोलिनन्, किन त्यो सिंहासनमा बसाउन त साँच्चै सक्षम श्री नारायण हुनुहुन्छ। यो संसारका हर कोही व्यक्ति एकतर्फ अनि भगवानको हात हजुरको हातमा छ भने हजुरको जित निश्चित छ। आज सुनिति महारानीले सम्झाउनुहुन्छ अनि पुत्र ध्रुव भन्छन्, त्यसमै आमा, मलाई एकपटक त्यो नारायणको छटालाई दर्शन देखाइदिनुहोस् न, कस्तो हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, कसरी भेट्न सकिन्छ। हतार हतार तान्दै तान्दै सुनिति महारानी लिएर जानुभयो मन्दिरमा। मन्दिरमा गएर जहाँ भगवान् श्री नारायणको मूर्ति छ, विग्रह छ, त्यही विग्रहलाई देखाइदिनुभयो, यस्तै देखिनुहुन्छ। त कहाँ बस्नुहुन्छ त भगवान्, नारायण कहाँ बस्नुहुन्छ त? नारायण त वैकुण्ठमा बस्नुहुन्छ बाबु। त्यस भए उहाँलाई बोलाउनलाई प्राप्त गर्नलाई के गर्नुपर्छ? बाबु अहिले तिमी सानै छौ, अहिले केही गर्नु पर्दैन, पछि जब तिम्रो उमेर हुन्छ तिमी ठुलो हुन्छौ अनि वनमा गएर तपस्या गर्नुपर्छ अनि भगवान्को प्राप्ति हुन्छ। आमाले जे जान्नुभएको थियो, जति जान्नुभएको थियो त्यति सिकाइदिनु। तर ध्रुव महाराजको मनमा सन्तुष्टि मिलेन। रात्रिको समय भयो, जब आमा पनि सुत्नुभयो, तब मध्य रातमा आज ध्रुव महाराज उठ्नुहुन्छ। उठेर आमाको चरणमा नमन गर्नुभयो, दण्डवत गर्नुभयो, आमा मलाई माफ गर्नुहोस् है, मलाई थाहा छ हजुरका स्वामीले त्यो
त्यो सुन्दरताको वशमा फसेर सुरुचि महारानीको वशमा रहेर यो दरबारको एउटा कुनामा ल्याएर राखिदिनु भएको छ। हजुरका स्वामीले हजुरलाई आज यो स्थानमा ल्याइदिनु भयो, तर पनि हजुर मेरो मुख हेरेर, म एउटा पुत्रको मुख हेरेर हजुर आजसम्म जीवित हुनुहुन्छ, बस्नु भएको छ। तर म पुत्र पनि आज त्यो नारायण प्राप्तिको लागि निस्किँदैछु। मलाई थाहा छ भोलि बिहान मलाई हजुर नदेख्दा हजुरका आँखाबाट आँसु झर्नेछन्, हजुर मेरो खोजीमा निस्किनु हुनेछ। तर पनि हे मेरी आमा, म कुनै नराम्रो कार्यको लागि निस्किएको छैन, म मेरो प्रभुलाई भेट्न, मेरो भगवान्लाई प्राप्त गर्न निस्केको हुँ। मलाई आदेश दिनुहोस्, हजुर सुतेको भए पनि हजुरसँग म अनुमति लिन्छु भनेर चरणमा दण्डवत नमन गर्नुभयो र आज भगवान् श्रीहरिको विग्रह भएको स्थानमा पुग्नुहुन्छ। मन्दिरमा गएर हात जोडेर विन्ती गर्नुभयो श्री नारायणको चरणमा, प्रभु मलाई थाहा छ यो संसारमै मेरी आमाको एकमात्र सहारा म छु, अब मैले पनि यसरी छोडेर हिँडेँ भने मेरी आमाको अवस्था के होला, भोलि बिहान मलाई नदेख्दा मेरी आमा बेहोस होलिन्। तर पनि प्रभु हजुरलाई आज म एउटा निवेदन गर्छु, म मेरी आमाको जीवन हजुरको चरणमा सुम्पिएर आज जङ्गलतर्फ जाँदैछु, मैले हजुरको प्राप्तिको लागि म जङ्गल प्रस्थान गर्दैछु। हे श्री नारायण, मेरी आमाको रक्षा गर। यसरी बार बार भगवान्लाई पुकारेर ध्रुव महाराज वनतर्फ प्रस्थान गर्नुहुन्छ। यता बिहान भयो, बिहान आमा जब उठ्नुहुन्छ सधैँ ध्रुवलाई उठाउने, आज ध्रुव पहिले नै उठेछ भनेर खुसी हुँदै उठ्दै ध्रुवलाई खोज्न लाग्नुभयो। तर यत्र तत्र खोज्दा पनि ध्रुव नभेटिएपछि आँखाबाट बरबर आँसु झार्दै पक्कै पनि राति ती सुरुचि आमाले बोलेको वचन सहन नसकेर वन प्रस्थान गरेछ भनेर यत्र तत्र खोज्दै जाँदा कहीँ पनि आफ्नो पुत्र भेट्टाउनु भएन। सधैँ भोजन गराएर आफू भोजन गर्ने आमा, सधैँ पुत्र ध्रुवलाई सुताएर आफू सुत्ने आमा, आज त्यो सन्तान नदेखेर बिरहले छटपटाएर पुकार्दै ध्रुव ध्रुव भन्दै यत्र तत्र खोज्न लाग्नुहुन्छ। खोज्दै खोज्दै घरि बेहोस हुनुहुन्छ, घरि उठ्नुहुन्छ, घरि मेरो पुत्र तिमी कहाँ छौ भन्दै जसो तसो गरेर दरबारमा पुग्नुभयो। गएर आज उत्तानपाद महाराजलाई आफ्नो आँचल फैलाएर भन्न लाग्नुभयो, हे महाराज, आजसम्म हजुरसँग मैले केही मागेको थिइनँ, हजुरले मलाई दरबारबाट गलत्ती आएर बाहिर निकाल्दा पनि यही दरबारको एउटा कुनामा गएर म आफ्नो आश्रय खोजेर बसेँ। तर पनि मैले कहिल्यै पनि हजुरलाई कुनै किसिमको याचना गरिनँ। आज एउटा पत्नी होइन, आज हजुरकी एउटा प्रजा सम्झेर आफ्नो पुत्रको भीख माग्दैछु, हजुर मेरो पुत्र प्रदान गरिदिनुहोस्। आज यसरी आफ्नै पत्नीले आफू अगाडि पुत्र ध्रुवको याचना गरेको देखेर बडो गम्भीर भएर उत्तानपाद महाराज भन्नुहुन्छ, म त्यो सुन्दरताको वशमा फसेर आज यो गति प्राप्त गरेँ। मलाई आज त्यो सुरुजीले त्यति बेला बोल्दा पनि मैले रत्तिभर पनि ख्याल राखिनँ कि मेरो पुत्रलाई के बित्यो होला। आज मेरो पुत्र मलाई छोडेर वन प्रस्थान गर्यो, आफ्नै आमालाई छोडेर गयो। आज मैले यो सुन्नु पर्यो, मेरा प्रजाले भोलि मलाई के प्रश्न गर्लान्, एउटा छोरालाई त सम्हाल्न नसक्ने पिता आज यत्रो राज्य कसरी सम्हाल्न सक्छ, भोलि यी प्रजाले मलाई प्रश्न गर्दा मैले के उत्तर दिन सक्छु होला। जाउँ हिँड, खोजौँ उत्तानपाद महाराज। उत्तानपाद महाराज आज सुनिति महारानीलाई पुत्र ध्रुवको खोजीमा निस्किनुहुन्छ। ध्रुव ध्रुव गर्दा गर्दै सुनिति महारानी बेहोस हुनुभयो। उत्तानपाद महाराज सम्झाउनुहुन्छ, उठाउनुहुन्छ, फेरि खोजी गर्दै निस्किनुभयो, कहीँ कतै ध्रुव भेटिएनन्। आएर सुनिति महारानीलाई जब यो जानकारी भयो, सुरुचि महारानी पनि ग्लानी भएर बस्नुभयो, मैले त्यति बेला के वचन प्रहार गरेछु त, आज 5 वर्षको बालकलाई जङ्गल जान बाध्य बनाइदिए। यता ध्रुव महाराज वनमा जाँदै हुनुहुन्छ, जाँदै गर्दाखेरि परबाट टाढाबाट नारायण नारायण नारायणको ध्वनि गुन्जयमान हुन्छ। त्यो ध्वनि जतातिरबाट आयो दौडी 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 गएर नमन गर्नुभयो, गएर सोध्नुहुन्छ, भर्खर हजुरले नारायण नारायण भन्नुभयो, हे ऋषिमुनि हजुर को हुनुहुन्छ,
र यो नारायण कहाँ हुनुहुन्छ मलाई बताइदिनुहोस्। तब ती ऋषिले भन्नुहुन्छ, म देव ऋषि नारद हुँ, मैले चाहे भने म नारायणको दर्शन गर्न सक्छु। त्यसो भए हे देव ऋषि नारद, हजुर दर्शन गर्न सक्नुहुन्छ भने मलाई पनि दर्शन गराइदिनुहोस् एकचोटि, म केही प्रश्न गर्न चाहन्छु नारायण भगवान्सँग। तर नारदजी भन्नुहुन्छ, म तिमीलाई सशरीर भगवान नारायण समक्ष पुर्याउन सक्दिनँ। ध्रुव भन्छन्, त्यसो भए हे स्वामी, मलाई उहाँ समक्ष पुर्याउन सक्नुहुन्न भने उहाँलाई म समक्ष आउने मलाई मार्ग बताइदिनुहोस्, म के गरौँ, म जान सक्दिनँ त के भयो, उहाँ त मसँग आउन सक्नुहुन्छ नि म भएको ठाउँमा। तब नारदजीले परीक्षा लिने सोच्नु, यसको परीक्षा लिन्छु भनेर आमा बेहोस भएको छटा प्रत्यक्ष दर्शन गराइदिनु भयो। तिम्री आमा यसरी बेहोस भएर लडेकी छन् तिम्रो खोजीमा, तिम्रो अभावमा, तिमी फर्किएर घर जाऊ। तर ध्रुव महाराज भन्नुहुन्छ, मैले त घर छोडेर आइसकेँ, अब फर्किन्छु त त्यो बेला जति बेला म श्रीहरिलाई प्राप्त गर्न सक्छु, उहाँलाई प्राप्त नगरी त म यहाँबाट फर्किनेवाला छैन। यसरी भने पश्चात आज ध्रुव महाराजलाई नारदजीले आफ्नो शिष्य बनाउनुहुन्छ र शिष्य बनाएर द्वादशाक्षर महामन्त्र प्रदान गर्नुहुन्छ। जुन द्वादशाक्षर महामन्त्र जसको माध्यमले भगवान नारायण ध्रुव महाराजलाई दर्शन दिन आउन बाध्य बनाइदिनुहुन्छ। त्यो महामन्त्रलाई जाप गर्दा गर्दै गर्दा गर्दै यमुनाजीको तटमा गएर आज जाप गर्न लाग्नुभयो मथुराको स्थानमा। पहिलो महिनामा कन्दमूल मात्र खाएर जाप गर्नुभयो, दोस्रो महिनामा घाँस पत्ता खाएर, तेस्रो महिनामा जल पिएर, चौथो महिनामा हावा पिएर, पाँचौँ महिनामा योग र ध्यानको माध्यमले हावा पिउन पनि छोडिदिनुभयो र भगवान्लाई स्वयं प्रकट गराउन सक्षम हुनुहुन्छ। आउनुहोस् केही क्षण हामी पनि यो द्वादश साक्षर महामन्त्र जुन नारदजीले ध्रुवजीलाई प्रदान गर्नुभयो त्यो हामी पनि गुणगान गरौँ र भगवान्सँग प्रार्थना गरौँ कि प्रभु हामीलाई पनि हजुरले कुनै न कुनै समय, भला यो जीवनकालको अन्तिम क्षण किन नहोस्, जीवनको एक पल, एक क्षण, एक सेकेन्डको समय किन नहोस्, एकपटक त्यो हजुरको छटाको हामीलाई पनि दर्शन प्राप्त होस् भगवान्सँग प्रार्थना गर्नु। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सबैले ताली बजाउँदै गाउनु होला है त, साथमा गाउनु होला सबैले प्रेमसँगले ताली बजाउँदै। नारदले ध्रुवजीलाई यही ज्ञान दिए। नारदले ध्रुवजीलाई यही ज्ञान दिए। यही ज्ञान दिए प्रभु यही ज्ञान दिए। यही ज्ञान दिए प्रभु यही ज्ञान दिए। ॐ नमो भगवते वासुदेवाय।
नारदले प्रहलादजीलाई यही ज्ञान सिकाए नारदले प्रहलादजीलाई यही ज्ञान सिकाए यही ज्ञान सिकाए प्रभु यही ज्ञान सिकाए यही ज्ञान सिकाए प्रभु यही ज्ञान सिकाए ओम नमो भगवते वासुदेवाय सबैले तालीको सेवा गर्नु होला है हरि बोल सुखदेव स्वामी ले यो भागवत सुनाए सुखदेव स्वामी ले यो भागवत सुनाए परिचित महाराज यही ज्ञान पाए ओम नमो भगवते वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय तो ओम नमो भगवते वासुदेवाय आज फिर एक चोटी भनिदिनुस् जसले जीवन में गुरु बनाउनु भएको छैन नि शास्त्र भन्दछ उसको जीवन सुरु भएको छैन रे बुझ्नु पनि अब गुरु बनाउनु भएको छैन भने पनि यो मंत्र चाहिँ जाप गर्नु होला भागवत को मूल मंत्र भनेकै यही हो पूरा भागवत को मूल मंत्र भनेको के हो एकचोटि भनिदिनुस् त ओम नमो भगवते वासुदेवाय जसलाई परीक्षितले पनि यही ज्ञान पाए प्रह्लादजीले गर्भमै यही ज्ञान सिक्नुभयो आज ध्रुवजी महाराजलाई पनि नारदजीले यही ज्ञान दिनुभयो ओम नमो भगवते वासुदेवाय जुन मंत्र प्राप्त गरेपछि गुरु यस्तो प्राप्त गर्नुभयो कि सिधै भगवानसँग जोडिदिनुभयो जुन मन्त्र उच्चारण गर्दै गर्दै आज पनि मथुरामा एउटा स्थान छ ध्रुव टिला हजुर पुग्नु भएको छ भने थाहा छ हजुरहरूलाई त्यो स्थानमा ध्रुवजी महाराज बसेर पाँच महिनामा पाँच वर्षको बालकले भगवानलाई आउन बाध्य गराइदिनु केवल पाँच महिनामा भगवान स्वयं दौडिएर ध्रुवलाई दर्शन दिन आउनुहुन्छ ध्रुव महाराजले भित्र अन्तकरणमा भगवानको दर्शन प्राप्त गर्नुभएको थियो बाहिर बार बार भगवानले ध्रुव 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 भन्दा पनि मुख आँखा खोलेर हेर्नु भएन भगवानले थाहा पाउनुभयो कि अन्तकरणमा मेरो दर्शन पाएको छ भने बाहिर किन आँखा खोल्नु पर्यो भित्रै दर्शन पाइरहेछ त्यो छट्टालाई लुप्त गराइदिन्छु भनेर भित्रको छट्टा लुप्त गर्ने बित्तिकै आतिएर ध्रुव महाराजले आँखा खोल्दा त जुन छट्टा अन्तकरणमा देखेको त्यही छट्टा बाहिर साक्षात नारायण दर्शन दिन आउनु भएको छ बोल्नु श्री नारायण भगवानको तब ध्रुव महाराज हात जोडेर टुलु टुलु भगवानलाई हेरिरहनु
गुरु यस्तो पाउनु भो कि पाँच महिनामा भगवानलाई तल झार दिनुभयो, तर गुरुले यो सिकाउनु भएन कि भगवान आउनुभयो भने के गर्ने। गुरु त प्राप्त गर्नुभयो, भगवान पनि आइदिनु भयो, तर भगवानलाई गर्ने त गर्ने के गर्ने। ध्रुव महाराजलाई थाहा छैन, टुलु टुलु हेरिरहनु भयो। भगवानले सोच्नुभयो मेरो स्तुति गाउन चाहन्छ तर पनि यसलाई स्तुति गाउन आएन भनेर। शङ्खले जब गालामा स्पर्श गराइदिनु भएको, सरस्वती आएर बुद्धिमा प्रवेश गरिदिनु भयो। तब यहाँ 13 श्लोकको स्तुति गर्नुहुन्छ। योन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां, हे जगदीश्वर, हे प्रभु, हे चतुर्भाव नारायण, आज बडो सुन्दर भावमा स्तुति गर्नु भयो। हात जोडेर आज मैले हजुरको दर्शन प्राप्त गरेँ। भगवानको आशीर्वाद र कृपा छ भने पढ्नु पनि पर्दैन रहेछ, त स्वयं कृपा प्राप्त हुँदो रहेछ। स्वयं स्पर्शले हेर्नुहोस् त, सरस्वती बुद्धिमा आएर बस्दिनु भयो, सिधा बुद्धिमा प्रवेश गर्नुभयो। यति धेरै प्रश्न थियो कि भगवान आएपछि सोध्छु भन्ने, ती प्रश्नको उत्तर आफै प्राप्त गर्नुभयो भित्रै सरस्वतीको माध्यमले। भगवानको कृपा जब हुन्छ नि तब लाटो पनि बोल्न लाग्छ अरे। भगवानको कृपा जब हुन्छ नि तब त पानीमा पनि आगी आगो प्रज्वलित हुन्छ अरे। भगवानको कृपा, भगवान उनको इच्छा बिना हाम्रो केही पनि चल्नेवाला छैन। हाम्रो शरीरको एउटा रौँलाई पनि हामी सम्हालेर राख्छु जीवनभर भन्न सक्दैनौँ कि, त्यति पनि हाम्रो क्षमता छैन। एउटा कपाललाई, एउटा रौँलाई पनि यो चाहिँ म शरीरमा सधैँभरि राख्छु भन्ने पनि हाम्रो औकात छैन भने त्यो सबै उनकोले चल्छ, उनीद्वारा चल्छ। हामी एउटा यस्तो माध्यम हो नि, 70-80-90-100 वर्ष धेरैसम्म यो धरतीमा आएर नाटक गर्ने पात्र, हर कोही पात्र, एउटै एउटा नाटक पुरा गर्ने अनि आफ्नो आफ्नो स्थान जाने, अनि त्यो कहाँ जाने पनि थाहा छैन, कहाँबाट आएको पनि थाहा छैन। आजभन्दा 100 वर्ष अगाडि हामी कहाँ थियौँ होला, कल्पना गर्नु त, आजको 100 वर्ष पछाडि कहाँ हुन्छौँ होला, त्यो पनि थाहा छैन हामीलाई। बस एउटा भगवानले बोल्ने चेतनशील प्राणी बनाएर पठाइदिनु भएको छ यो धरतीमा केही गर्नलाई। यो मानव जीवनको केही न केही एउटा उद्देश्य छ, हर कोही मानवको यो धरतीमा आउने, आएर खाने, सन्तान जन्माउने, मलमूत्र त्याग गर्न त एक जन्तु, एक जनावर पनि छ, तर त्यसमा र हामीमा केही भिन्नता छ भने हामी चेतनशील प्राणी छौँ, र पनि हामीमा चेतनाको अभाव छ। हजुरले कहिले देख्नु भएको छ जीव जन्तुलाई राखेर सत्सङ सुनाएको, देख्नु भएको छ कहीँ? सबै जीव जन्तुलाई राखेर यसरी कथा सुनाएको देख्नु भएको छ? छैन। चरा पक्षी ती सबैलाई राखेर कथा सुनाएको देख्नु भएको छ, सत्सङ सुनाएको छैन। मान्छेलाई नै सुनाइन्छ, मान्छेलाई किन सुनाइन्छ भनौँ। खोर्सानी कस्तो हुन्छ, अलि जोरले भन्नु, कस्तो हुन्छ? पिरो हुन्छ। अब खोर्सानीलाई म गुलियो बनाउँछु भनेर दिनै पछि चिनी पानी घोलेर जरामा हाल्नु भने त्यो गुलियो हुन्छ, त्यो पिरै हुन्छ हो कि होइन? हो नि। उखु कस्तो हुन्छ, गुलियो हुन्छ। अब दिनै पछि खोर्सानी पिसेर त्यसको जरामा लेपन गऱ्यो भने त्यो पिरो हुन्छ र उखु, त्यो गुलियै हुन्छ हो कि होइन? त्यसले आफ्नो गुण छोड्दैन। सिंहले के खान्छ, मांसाहार गर्छ। सिंह, सिंहको गुण नै मांसाहार गर्ने हो। अब त्यसले 10 दिनसम्म केही खान पाएन, हजुरले घाँस काटेर लगेर दिनु खान्छ, मर्छ तर खाँदैन हो कि होइन? गौमाताले घाँस खानुहुन्छ होइन? दिनै पछि मांसाहार बनाएर हजुर लगाएर भोजन लगाउनुहोस् खानुहुन्छ? यो किनभने उनले आफ्नो धर्म छोड्दैन, तर मान्छे यस्तो प्राणी बेला बेला धर्म छोड्छ। त्यही भएर बार बार सत्सङ्गको माध्यमले ठोकठाक पार्न ल्याएको हो यहाँ, बुझ्नुभयो नि? यो हो धर्म तिम्रो, यो हो तिमीले गर्ने कर्म, यो हो सत्कर्म। त्यसले आफ्नो धर्म छोड्दैन किन, उसले उसलाई परिवर्तनको आवश्यक छैन, उसलाई थाहा छ। एउटा कुकुरले उसलाई एउटा ड्युटी लगाइदिनुहोस्, उसले वफादार भएर उसको ड्युटी निभाउँछ, तर मान्छेलाई
जति सुकै भोजन गराइदिनुस्, खाउन्जेल बडो मिठो भन्छ, बाहिर गएर तरकारीमा नुनै पुगेको थिएन भन्छ। बार बार तर चेतनशील प्राणी अरे, उच्च प्राणी, सबैभन्दा माथिल्लो। त्यही भएर यो सत्सङ जहाँ कथा छ, जहाँ भगवानको दिव्य वाणी चरित्रहरूको गुणगान गरिन्छ, त्यो ठाउँमा एकैछिन भए पनि बस्नु भला। हजुर विद्वान हुनुहोला, भला हजुर पढे लेखेको पिएचडी डक्टर हुनुहोला, तर पनि सत्सङले हजुरलाई केही न केही मनको विकारलाई सफा गर्ने काम गर्छ। भन्नुहोस् राधे राधे। कृष्णचन्द्र भगवानको जय हो। अनु सुन्दर भजनमा आनन्द लिउँ। बिरसु बिरसु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो भने झनै माया लाउँछ कृष्ण, झनै माया लाउँछ कृष्ण, झनै माया लाउँछ। कदमको डालीमा बसेरा बंसी बजाऊ, कदमको डालीमा बसेरा बंसी बजाऊ, न जाऊ न छोडेरा हामीलाई दर्शन देऊ, न जाऊ न छोडेरा हामीलाई दर्शन देऊ। झनै माया लाउँछ कृष्ण, झनै माया लाउँछ। कदमको जय हो, कदमको जय जय हो, बसेरा बंसी बजाऊ, कदमको डालीमा बसेरा बंसी बजाऊ, न जाऊ न छोडेरा हामीलाई दर्शन देऊ, न जाऊ न छोडेरा हामीलाई दर्शन देऊ। हरि बोल, जय हो, सबै नाच मही सबै। सारै नै सतायो कृष्ण, सारै नै सतायो, भुलि रे जानी भए किन माया लायो, मखन चोरी मन जोडी सारै नै सतायो कृष्ण, सारै नै सतायो कृष्ण, सारै नै सतायो। कदमको जय हो, कदमको डालीमा बसेरा बंसी बजाऊ, कदमको डालीमा बसेरा बंसी बजाऊ, न जाऊ न छोडेरा हामीलाई दर्शन देऊ, न जाऊ न छोडेरा हामीलाई दर्शन देऊ। सोरसै गोपिनीको आसन झारा, कृष्णकाले नक्कले नक्कल न पारा, सोरसै गोपिनीको आसन झारा, कदमको डालीमा कदमको डालीमा बसेरा बंसी बजाऊ, न जाऊ न छोडेरा हामीलाई दर्शन देऊ, न जाऊ न छोडेरा हामीलाई दर्शन देऊ। बोल कृष्ण कन्हैया लाल को,
हर एक श्वास श्वास मा कृष्ण हर एक श्वास श्वास मा कृष्ण हर एक श्वास श्वास मा कृष्ण हर एक श्वास श्वास मा जय हो कदम को डाली माँ बसेरा बंसी बजाओ न जाओ न छोड़ी रा हमी लाई दर्शन देव न जाओ न छोड़ी रा हमी लाई दर्शन देव बोल कृष्ण कन्हैया लाल को श्रीमद् भागवत महापुराण को भगवान को जय हो भक्तर भगवान को जय हो।